नमस्कार। कार्यक्रम जनताको कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी कार्यक्रम जनताका कुरामा विषय उठाउँदैछौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। प्रधानमन्त्री शेरबहादुर देउवा जम्बो टोली सहित भारत भ्रमण गर्नुभएको छ। 4 जना मन्त्री सहितको जम्बो टोली लिएर भारत भ्रमण गर्नुभएको। यो सँगै नेपालमा जुन किसिमको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पश्चात विभिन्न किसिमबाट विश्लेषण हुन थालेको छ र यो सँगै केही दिन अगाडि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण र त्यसको एक हप्ता पछाडि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण गरिनुलाई दुई देश बीचको एउटा लाई हेर्ने दृष्टिकोण र एउटा समानान्तर ढङ्गबाट दुई देशलाई कूटनीतिक ढङ्गबाट यसरी अगाडि बढाउन खोजेको भन्ने ढङ्गबाट नै विश्लेषण भएको छ। विशेष गरी नेपाल र भारत बीच बहुआयामिक सम्बन्ध र निकै पुरानो र प्रगाढ सम्बन्ध रहँदै आएको छ। नेपाल र भारत बीचमा यो पुरानो सम्बन्ध र केही बीचमा विवादित विषयहरू पनि आए, जसले गर्दा नेपाल र भारत बीच एउटा विवाद किसिमको समस्याहरू पनि देखा परेका थिए र नेपालले 2072 असोज 3 गते नेपालको संविधान 2072 घोषणा गर्ने या चाहिँ समयमा जुन भारतबाट जुन किसिमको दबाव सिर्जना भएपछि नेपाल र भारत बीच एक किसिमको समस्या देखिएको थियो र त्यस पश्चात भारतले नेपालमा नाकाबन्दी गरेको थियो र त्यस पछाडि नेपाल र भारत बीचमा यो 7-8 वर्षको बीचमा त्यति प्रगाढ सम्बन्ध स्थापित हुन सकेको छैन र यो सम्बन्धलाई स्थापित गर्नको लागि र सम्बन्धलाई पुरानै स्थितिमा फर्काउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण उपलब्धिमूलक हुने अपेक्षा गर्न सकिन्छ। तर यसमा नेपाल र भारत बीच धेरै विवादहरू छन् र सिमानाका विषय छन् र नेपाल र भारत बीच अहिले पछिल्लो समय जुन नेपाली भूमि कालापानी लिपुलेक र लिम्पिया धुराका विषयमा भारतले जसरी नेपालको भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि जुन विवाद बाहिरी सतहमा आयो र यो विषय पनि छ। त्यसै गरी व्यापार घाटा जसरी अचाकली बढेको छ यस सम्बन्धी पनि एउटा विषय छन् र आर्थिक समझदारीका विषयहरू छन् र महाकाली नदीमा ट्विन प्रकरणका विषयमा पनि यति बेला यो कूटनीतिक तौरबाट यसमा समाधानको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले यो विषय उठाउनु पर्ने विषयहरू रहेका छन्। त्यसै गरी पूर्वाधार विकासका विषय छन् र नेपाल र भारत बीच भएका विभिन्न सन्धि सम्झौताहरू छन्। यस विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण उपलब्धिमूलक हुनेछ र यसलाई राजकीय भ्रमण भन्दा पनि विशेष गरी दुई देश बीचको सम्बन्धलाई पुराना सम्बन्ध या पुराना विवादहरूलाई समाधान गर्नतर्फ यो भ्रमण केन्द्रीकृत हुने विश्वास गरिएको छ। त्यसै गरी एमसीसी अनुमोदन भएपछि जुन नेपालमा चिनिया प्रभाव बढ्दै गएको भन्ने विषय पनि थियो र यस्ताका चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण र लगतै प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भएपछि दुवै छिमेकी मुलुकलाई सन्तुलनमा राखेर प्रधानमन्त्री शेरबहादुर देउवा अगाडि बढ्न खोजेको भन्ने यो ढङ्गबाट नि विश्लेषण गर्न सकिन्छ। राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौम स्वतन्त्रता, राष्ट्रहित, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका असंलग्न, विश्व शान्ति तथा सह अस्तित्व, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मार्गदर्शक सिद्धान्तहरू र यसै विषयलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा जुन एउटा किसिमको वार्ता छलफल अगाडि बढाउनु पर्ने हुन्छ र स्थापना कालदेखि नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक र व्यापारिक क्षेत्रमा भारतसँग निकै पुरानो र प्रगाढ सम्बन्ध छ र जुन यो सुरुवातीदेखि नै चल्दै आइरहेको पनि छ र जुन सामाजिक, सांस्कृतिक र एउटा भौगोलिक हिसाबले पनि एउटा भाषाको हिसाबले नेपाल भारतको एउटा निकै प्रगाढ सम्बन्ध छ र यसलाई पुरानै स्थितिमा फर्काउनु पर्ने अवस्था पनि छ र नेपालको भूमि या चाहिँ विभिन्न सुस्तादेखि लिएर सिमानाका विषयमा पनि धेरै विवादहरू छन् र भारतले र भारतीय सुरक्षाकर्मीले नेपालमा एक किसिमको हेपा प्रवृत्ति को हेबाट हेरे भन्ने दृष्टिकोण यो पनि छ र यसलाई समाधानको बिन्दुतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई विशेष गरी कूटनीतिक तौरबाट समाधानतर्फ केन्द्रीकृत गर्नुपर्ने अहिलेको सबैभन्दा जल्दो बल्दो आवश्यकता पनि हो र राष्ट्रिय हित, आर्थिक विकास, राजनीतिक स्थिरता, शक्ति राष्ट्रसँग सन्तुलित कूटनीतिक विकासमा समझदारीमा प्राथमिकता दिनुपर्ने पनि अहिलेको सबैभन्दा मुख्य यति बेलाको प्राथमिक विषयहरू हुन् र नेपाल भारत समस्या समाधानमा विशेष जोड दिनुपर्छ र विभिन्न परियोजनामा हस्ताक्षर गर्ने तर त्यसलाई कार्यान्वयनतर्फ नलैजाने यो पुरानो रोग छ
र कतिपय परियोजनाहरू अहिले पनि अलपत्र परिरहेका छन् र नेपाल र भारतबीच भएका ती सन्धि सम्झौता पाका पछाडि रहेका कतिपय परियोजनाहरू अहिले पनि अलपत्र पर्दै आइरहेका छन्। यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले निकै उपलब्धिमूलक काम गर्छ भन्ने एउटा विश्वास दिएको छ। भलै प्रधानमन्त्री शेरबहादुर देउवाको यो 3 दिने भारत भ्रमण पश्चात यसको समीक्षा होला र यति बेला विश्वासका साथ आत्मविश्वासका साथ भारतसँग नेपालमा रहेका जुन नेपाली भूमिका विषयहरूदेखि लिएर व्यापारका विषयदेखि लिएर पार्नु सम्धि यावत विषयदेखि लिएर सबै विषयमा आत्मविश्वासका साथ सबै विषयलाई उजागर गर्नु र यसलाई समाधानतर्फ अगाडि बढाउनु प्रधानमन्त्री शेरबहादुर देउवाको सबैभन्दा पहिलो र मुख्य प्राथमिकता पनि हो। जुन 2019 मा लिपुले कालापानी भूभागको नेपाली भूमि 385 वर्ग किमी भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि विवाद बाहिरी सतहमा आएको थियो र यस पश्चात नेपालले पनि आफ्नो भूमिलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। तत्पश्चात नेपाल र भारत बीचको सम्बन्ध झन कठिनतर्फ या चाहिँ निकै विवादास्पद ढङ्गबाट अगाडि बढेको थियो र यो विवाद गएको 7 वर्षदेखि विवाद कहिले उतार चढावपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ। जुन नेपालको संविधान 2072 लागू हुँदाका भारतले जुन दबावपूर्ण ढङ्गबाट संविधान या चाहिँ संविधान जुन घोषणा गर्ने भन्दा अगाडि जुन भारतको दबाव थियो यसलाई नेपाली नेताहरूले अगाडि बढाएका कारण नाकाबन्दी गरेको भन्ने नेपाली पक्षको यो किसिमको अनुमान छ र त्यसपश्चात भारत र नेपाल बीचको सम्बन्ध निकै बिग्रिएको थियो र यो प्रधानमन्त्री शेरबहादुर देउवाको र नेपालका प्रधानमन्त्रीको जुन पछिल्लो समय विवादास्पद एउटा ढङ्गले नेपालको भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गरे पछाडिको पहिलो भारत भ्रमण हो र यो भारत भ्रमण विशेष गरी नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर बनाउने र जुन विवादित विषयहरूलाई समाधान गर्नतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाले सबैभन्दा पहिलो प्राथमिकता यसतर्फ दिनुपर्नेछ र यो राजकीय भ्रमण नभएर सद्भावनाको भ्रमण हुने भएको छ र दुई मुलुक बीचका विवादित समस्या समाधानतर्फ जोड दिनुपर्ने र 7 वर्षदेखि बिग्रेको सम्बन्ध सुधार गर्नेतर्फ विश्वास व्यक्त गरिएको छ। 2072 को संविधान जारी भएदेखिको समस्या कहिले उतार चढाव ढङ्गबाट अघि बढेपछि जुन नेपालका नेताहरू र भारतीय नेताहरू बीचमा पनि एक किसिमको जुन सम्बन्ध थियो र यसलाई केही रूपमा तलमाथि भइरहेको अवस्थामा यो भारत भ्रमण प्रधानमन्त्रीको भारत भ्रमणले यसलाई समाधानतर्फ अगाडि लैजानेमा विश्वस्त पनि भएको छ। नेपाल भारतका समस्या समाधानमा विशेष जोड दिने र जुन 1800 किमीभन्दा बढी खुल्ला सीमाना भएको नेपाल भारत बीच खुल्ला सीमा बहुआयामिक र घनिष्ठ सम्बन्ध छ। नेपाली भूमिबारे विवादास्पद विषयमा गम्भीर ढङ्गबाट विषय उठाउनु पर्ने यति बेला प्रधानमन्त्रीका विषयहरू रहेका छन् र जुन प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमणलाई निकै प्राथमिकता र चासोको साथ पनि हेरिएको छ र जुन नेपालका प्रधानमन्त्रीले सबैभन्दा पहिला भारतबाटै आफ्नो विदेश भ्रमण सुरुवात गर्ने प्रचलन जस्तै भएको छ र यो निरन्तरता पनि छ र यो जसरी भारतको पहिलो भ्रमण गर्नुपर्छ भन्ने त छैन तैपनि भारतको भ्रमण नेपालका प्रधानमन्त्रीहरूले सबैभन्दा पहिलो विदेश भ्रमण भारतबाट सुरुवात गरेका छन् र प्रधानमन्त्री भए पछाडि शेरबहादुर देउवाले भारत भ्रमण गर्न लाग्नु भएको हो र यो 2078 असारमा प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा जुन विदेश भ्रमणमा लाग्नु भएको छ र यो छोटो समयमा गएको तयारीबाट भारत र नेपाल बीचको सम्बन्ध सुधार गर्नका लागि के कति तयारीहरू भए र जुन विदेश भ्रमण गर्दा नेपालले त्यति तयारीका साथ अगाडि नबढेको भन्ने विषय पनि छन् र जुन तयारीका साथ र नेपालले उठाउनै पर्ने विषयहरूलाई उठाउने र त्यसलाई प्राथमिकता साथ उठाउनु पर्ने विषयहरू छन्। सिमानाका विषयहरू, नदीका विषयहरू र कतिपय सन्दर्भमा भारतीय सुरक्षाकर्मीबाट नेपाली नागरिकहरूमाथि भएको ज्यादतीका विषयहरू पनि छन् र यो विषयलाई पनि प्रधानमन्त्री शेरबहादुर देउवाले विशेष चासोको साथ उठाउनु पर्नेछ र यो जुन अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण ताका जसरी यहाँबाट विश्लेषण भएको छ र अहिले एउटा नेपालका प्रधानमन्त्रीले राजकीय भ्रमण नभएर यो चाहिँ एउटा दुई देश बीचको पुराना कतिपय अड्किएर रहेका विवादित विषयहरूलाई समाधान गर्नतर्फ उन्मुख हुने र ती विषयहरूमा केन्द्रीकृत भएर छलफल हुनेमा जोड दिएको छ, त्यसतर्फ विश्वास पनि गरिएको छ।
नेपालमा विशेष गरी दुई ठूला शक्ति राष्ट्रहरू या भनौँ विश्व शक्तिको दौडमा लागिरहेका चीन र भारतलाई सन्तुलनमा राखेर सन्तुलित सम्बन्ध स्थापित गर्दै दुई देशलाई सन्तुलनमा राख्न सक्यो भने एउटा नेपालले पुलको काम गर्ने र दुईटै देशबाट एउटा कूटनीतिक माध्यमबाट सम्बन्ध स्थापित गर्ने र दुवै देशबाट एउटा विकास र समृद्धिको खाका कोर्नको लागि दुईटै देशलाई सन्तुलनमा लैजानुपर्ने यो अवस्था छ र नेपालले धेरैभन्दा धेरै फाइदा पनि लिन सक्छ, किनकि भारत र चीनलाई सन्तुलनमा राख्न सक्नु नेपालको एउटा भूराजनीतिक एउटा खुबी पनि मानिन्छ र यसलाई सन्तुलनमा राख्न सकेन या चाहिँ जुन दुई देशलाई जुन ढङ्गबाट सन्तुलनमा राख्न सकेन भने त्यसतर्फ अब हरेक विदेश नीति या कूटनीतिमा त्यो सरकार असफल पनि हुन सक्छ। त्यसले गर्दा यति बेला नेपाललाई विकास र समृद्धिको खाका कोर्नु छ र यो तर्फ भारतबाट पनि चीनबाट पनि सहयोगको अपेक्षा या विकासका लागि जुन किसिमको सहयोग अनुदान आइरहेका छन् त्यसले मात्रै पनि नेपालको विकासका लागि पर्याप्त नहोला र दुवै देश बीचमा सम्बन्ध स्थापित गर्दै प्रगाढ सम्बन्ध स्थापित गर्दै नेपालले एउटा विकासको नयाँ जग बसाल्नुपर्ने अहिलेको आवश्यकता हो। नेपाल लामो समयदेखि एउटा जुन विकास र समृद्धिको बाटोमा अगाडि बढ्ने उद्घोष गरिरहँदाखेरि पनि नेपाल लामो समय एउटा द्वन्द्वमा रह्यो र पछाडि शान्ति प्रक्रियामा आए पछाडि पनि दलहरू बीचमा एक किसिमको जुन सत्ता र शक्तिको भागबण्डाले गर्दा विकास र समृद्धिको जुन रेखाबाट नेपाल त्यो रेखामा पुग्न सकेन र भलै एउटा अल्प विकसित मुलुकबाट विकासशील राष्ट्रमा पदोन्नति भएको छ र यस पश्चात नेपालले यदि नेपाली नेताहरूको दृढ सङ्कल्प र देश विकासको साँच्चै एउटा दृढ सङ्कल्पसहित अगाडि बढ्ने हो भने जुन छिमेकी राष्ट्र चीनले जुन तीव्र गतिमा विकास र समृद्धिको लय समातेको छ र विश्व शक्ति बन्ने दौडमा अगाडि बढिरहेको छ, यो तर्फ नेपालले पनि पाठ सिक्नुपर्ने हुन्छ र जुन ढङ्गले दुई शक्तिशाली छिमेकीको बीचमा रहेको नेपाल दुई ढुङ्गा बीचको तरुल भनेर पनि एउटा व्याख्या गरिएको थियो, तर यसलाई एउटा पुलको रूपमा पनि व्याख्या गरिएको छ र जुन नेपाल पुलको रूपमा बस्न सक्यो त्यो सम्बन्ध बनाउन सक्यो भने भारत र नेपाल बीचको सम्बन्धलाई स्थापित गर्दै एउटा विकासको जग बसाल्दै नेपाल अगाडि बढ्न सक्छ र यसतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले अहिले नै त्यति धेरै ठूलो उपलब्धि हासिल नगरे पनि कालान्तरमा यसले एउटा भारतसँगको सम्बन्धलाई स्थापित गर्नको लागि या पुरानै अवस्थामा फर्काउनको लागि सहयोग गर्नेमा चाहिँ एउटा विश्वास गरिएको छ। जुन नेपालले आफ्नो भूमि कालापानी लिपुलेक र लिम्पिया धुराको नक्सा सार्वजनिक गरे पछाडि नेपाली प्रधानमन्त्रीले भारत भ्रमण गरेका थिएनन् र अहिले भने प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलोपटक भारत भ्रमण गर्नुभएको छ र यो भ्रमण विशेष गरी दुई छिमेकी राष्ट्रहरू नेपाल र भारत बीचको सम्बन्धलाई नै लिएर अगाडि बढ्ने र त्यसैमा सघन छलफल हुने भनिएको छ र यो सम्बन्ध यो भ्रमणले दुई देश बीचको सम्बन्धमा रहेका तिक्ततापूर्ण जुन विषयहरू छन् तिनलाई उठाउनु पर्ने अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको अहिलेको सबैभन्दा महत्त्वपूर्ण र पहिलो प्राथमिकता हुनुपर्छ। जुन महाकाली नदीमा तुइन प्रकरणमा जुन भारतीय सुरक्षाकर्मीबाट नेपाली जो एउटा सपना देखेर हिँडेको नागरिकका सपना चकनाचुर पार्ने काम भारतीय एसएसबीका जवानहरूले गरे र यसबाट नेपाली नागरिकको एउटा माथि गरेको अन्याय र एउटा निर्दोष नेपाली जसले एउटा परिवारको सपना बोकेर हिँडेको नेपालीको एउटा हत्या गरियो, यस विषयलाई पनि नेपालबाट एउटा गहन ढङ्गबाट उठाइएको छ र यस विषयमा पनि प्रधानमन्त्रीले आवाज उठाउनुपर्छ, किनभने जुन नेपाली नागरिकहरूमाथि भारतीय सुरक्षाकर्मीहरूले पटक पटक यस्तो किसिमको व्यवहार गरेको भन्ने विषय पनि उठिरहेका छन् र यसतर्फ पनि एउटा खुल्ला सिमाना 1800 भन्दा बढी किलोमिटर खुल्ला सिमाना रहेको नेपाल भारत बीचमा जुन खुल्ला आवाज जावत गर्ने एउटा चाहिँ जुन अवस्था छ यसबाट यसलाई एउटा सकारात्मक ढङ्गबाट एउटा फाइदाको ढङ्गबाट लिनुपर्छ र यसलाई विशेष गरी खुल्ला सिमाना भएकै कारणले गर्दा कतिपय नेपाली भूमिहरू मिसिने गरेका घटनाहरू पनि आएका छन् र सिमानामा रहेका पिल्लरहरू रातारात सारिएका विषयहरू पनि छन् र सिमानाका पिल्लरहरू सारेर जसरी नेपाली भूमि मिसियो भन्ने समस्या छन्, यी सबै समस्याहरूको दीर्घकालीन समाधान खोजिनुपर्छ र जसरी नेपालको एउटा सार्वसत्ता भौगोलिक अखण्डतालाई जोगाइराख्नको लागि र छिमेकीसँगको सम्बन्धलाई पनि प्रगाढ बनाउनको लागि कूटनैतिक तवरबाट छलफल संवाद अगाडि बढाउनु पर्ने हुन्छ र एउटा भ्रमणको लागि मात्रै भ्रमण नभएर उपलब्धिमूलक भ्रमण होस् ताकि छिमेकी त्यहाँबाट
एउटा सांस्कृतिक, धार्मिक र बहुआयामिक सम्बन्ध भएको नेपाल भारत बीच एउटा राम्रो सम्बन्ध हुन आवश्यक छ र दुवै मुलुकका लागि विकास र समृद्धिको गतिमा अगाडि बढ्नको लागि र दुवै मुलुकका नागरिकको भावनालाई अपनत्व गर्नको लागि पनि यो भ्रमणले विशेष उपलब्धि हासिल गरोस् भन्ने चाहना नेपाली जनताको छ र प्रधानमन्त्रीले पनि यही विषयमा विशेष जोड दिनुहुन्छ भन्ने अपेक्षा पनि गरिएको छ। त्यसैगरी व्यापार घाटा सबैभन्दा बढी भारतसँगै छ। जुन पछिल्लो समय भारतबाट जसरी नेपाल भारतको जुन 1% भनौँ या जुन ढङ्गबाट निर्यात आएको छ, जुन 97% नेपालले आयात गर्छ, 3% मात्रै निर्यात गर्छ भन्ने एउटा चाहिँ प्रक्षेपण छ। त्यसमा पनि सबैभन्दा ठुलो व्यापार घाटा भारतसँगै छ र यो व्यापार घाटा न्यूनीकरण गर्नको लागि पनि यो भ्रमणले उपलब्धि हासिल गर्छ भन्ने अपेक्षा गरिएको छ। र अर्को विषय रहेको छ जस्तै सुस्ताका विषय पनि छन्। यो लामो समयदेखि सुस्ताको विवाद पनि कायमै छ र यी दीर्घकालीन विषयहरूलाई पनि समाधान गर्नतर्फ अहिलेको यो भ्रमणले उपलब्धिमूलक ढङ्गबाट वार्ता अगाडि बढोस् भन्ने चाहना पनि छ। र यसमा नक्साको विषयबाट जसरी विवाद आएको थियो र त्यसबाट नेपाल र भारतको सम्बन्ध जुन स्तरमा पुग्नुपर्ने थियो र त्यसमा त्यो स्तरमा पुग्न सकिरहेको छैन र जुन नेपाल र भारत बीचमा रहेका समस्या समाधान गर्नको लागि लामो समयदेखि पहल भइरहेको छ र नेपालबाट गरिएको पहल भारतले स्वीकार नगरेको, उपेक्षा गरेको भन्ने पनि छ र भारत सकारात्मक नभएको र यस विषयमा तारन्तर नेपालले छलफलको लागि पत्र पठाउँदा पनि भारतले त्यसको जवाफ नदिएको विषय पनि छन् र नेपाल चाहन्छ नेपाल एउटा शान्तिपूर्ण एउटा ढङ्गबाट अगाडि बढ्न चाहन्छ र सबै देशसँग समान ढङ्गको व्यवहार गर्न पनि चाहन्छ र एउटा सार्वसत्ता सम्पन्न राष्ट्र र पञ्चशीलको आधारमा विश्वास गर्ने राष्ट्र हो, त्यसलाई मानेर अगाडि बढ्ने राष्ट्र र यी सबै विषयलाई अरूको भूमिमाथि पनि सम्मान गर्ने राष्ट्र भएको कारणले गर्दा भारतले पनि नेपालको भूमि र नेपालको सार्वसत्ताप्रति सम्मान गर्नुपर्छ र त्यसतर्फ अहिले हामीले यो विषयमा छलफल गर्नको लागि र नेपालका प्रधानमन्त्री जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण के विषयमा केन्द्रीकृत हुनुपर्छ र उहाँको भारत भ्रमणलाई कसरी लिएका छन् यस विषयमा हामीले परराष्ट्रविदहरूसँग छलफल गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो कार्यक्रममा भेषबहादुर थापा हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब प्रधानमन्त्री शेरबहादुर देउवाको यो 3 दिने भारत भ्रमण भएको छ, यो भ्रमणलाई यहाँले कसरी लिनुभएको छ, कसरी हेर्ने यो भ्रमणलाई? होइन, अब भारत र नेपालको बिचमा सम्बन्ध सुधार्नको लागि निरन्तरता दिनको लागि अब बिचमा चाहिँ माथिल्लो तहमा चाहिँ भेटवार्ता हुने, समझदारी काम गर्नुको खोज्ने। अब यो प्रक्रिया चाहिँ पहिले पनि थियो, अहिले पनि छ। अब अहिले भर्खर उहाँलाई स्वागत गरेको हेर्दाखेरि शिष्टाचारको हिसाबबाट चाहिँ उहाँलाई उपयुक्त सम्मान दिएको देखिन्छ। जुन भारतले अब यो पछिल्लो समय नेपालमा देखिएका या भारत र नेपाल बीचको सम्बन्ध अलिकति बिग्रदै गएको छ, त्यसलाई समाधान गर्नको लागि या नेपाल भारतमा जे जति समस्याहरू उत्पन्न भएका छन् यसलाई समाधान गर्नको लागि यो भ्रमण के सार्थक होला? अब हेर्नुहोस्, 3 दिनको भ्रमण छ। हजुर। भारत र नेपालको बिचमा समस्याको चाहिँ कमी छैन। हजुर। सीमादेखि लिएर पानीदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ मतभेद पनि देखिएको छ। खास गरेर हालसालै चाहिँ नि भारतको प्रधानमन्त्रीले कालापानी नेपालले संविधान संशोधन गरेर आफ्नो भूभागलाई आफ्नो देखाएको ठाउँमा एउटा विवादित त्यो तहमा पहिलोपटक निस्किएको छ। त्यसले गर्दाखेरि समस्याको कमी होइन, विश्व नै एउटा सङ्कटको अवस्थामा छ। युरोपमा लडाइँ भइरहेछ। अब यो परिप्रेक्ष्यमा नेपालमा चाहिँ अब आगामी चुनावभन्दा अगाडि
प्रधानमन्त्रीको लाई भ्रमण गरेर समझदारी कायम गर्ने प्रयत्नको चाहिँ यो सुरुवात हो। अब के हुन्छ त हेर्न बाँकी छ, तर समस्याहरू चाहिँ जटिल समस्याहरू छन्, त्यसलाई सम्बोध त अवश्य होला, तर त्यसको चाहिँ सुधारको भावना नेपाली जनमानसले पाउँछ कि पाउँदैन हेर्नु बाँकी छ। अब विशेष गरी जुन नेपालले नेपाली भूमि लिपुलेख कालापानी र लिम्बुवा धुराको नक्सा सार्वजनिक गरेपछि, आफ्नो नक्सा चाहिँ सार्वजनिक गरे पछाडिको यो पहिलो भ्रमण छ नेपालका प्रधानमन्त्रीको, र यो भ्रमण चाहिँ विशेष गरी अन्य भ्रमणभन्दा के फरक छ अन्य प्रधानमन्त्रीको भ्रमणभन्दा? होइन, अब शेरबहादुरजी प्रधानमन्त्री भएकै बेलामा योभन्दा अगाडि मोहन राजदूत हुँदाखेरि उहाँको भ्रमण भएको थियो, त्यसैले यो उहाँको पहिलो भ्रमण त होइन। हरेक प्रधानमन्त्री मैले विवादको पछिको कुरा गर्दैछु, त्यो जुन नक्साको विवाद पछाडिको। हजुर, अब त्यो नक्साको विवादको लाई मोदीजीले को तहबाट जुन अभिव्यक्ति बाहिर आयो, त्यसले त्यो समस्याको जटिलता बढाएको छ। किनकि नेपालले अहिले होइन, धेरै अगाडिदेखि नै यो भूभाग नेपालको हो भनेर भनेको र पछि गएर संविधानिक संशोधन गरेर यसलाई आफ्नो पन देखाएर प्रचार प्रसार गरेको सन्दर्भमा हेर्ने हो भने समस्या चाहिँ चर्किएको छ, तर समाधानको खोजीकोमा गम्भीर समस्या भएको कुरामा प्रवेश गर्छ गर्दैन भन्ने कुरो उहाँ प्रधानमन्त्री भएर जानुभन्दा अगाडि नेपाली जनतालाई सूचित गरेको चाहिँ थाहा छैन। तर नेपाल र भारतको बिचमा चाहिँ सम्बन्धका जटिलता देखिएको धेरै कुराहरू छन्। अब अहिले खास गरेर अहिले चाहिँ नि नेपाल चुनावमा मिल्दैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा तेलदेखि लिएर अरू कुराको गम्भीर समस्या छ। यो बेलामा छिमेकीसँग सम्बन्ध सुधार गर्ने चाहिँ जमर्को गर्नु चाहिँ उपयुक्त हो, तर आश गरेर भर पर्ने अवस्था चाहिँ देखिन्न। जसरी तपाईँ त नेपाल भारतको एउटा चाहिँ विशेष गरी निकै जानकार पनि हुनुहुन्छ एउटा विदेश नीतिको बारेमा या कूटनीतिको बारेमा, अब नेपालले चाहिँ यो भ्रमणमा उठाउनै पर्ने, नेपालका प्रधानमन्त्रीले या नेपालको चाहिँ एउटा टिमले उठाउनै पर्ने सबैभन्दा मुख्य विषयहरू चाहिँ के हुन्? होइन, मुख्य कुरो त हेर्नुहोस्, अब विभाजित विषयमा त सीमाको बारेमै आएको अभिव्यक्तिले गर्दाखेरि अलिकति सशङ्कित बनाएको छ। अब विश्वव्यापी रूपमा अहिले तेलदेखि लिएर लडाइँदेखि लिएर धेरै कुरामा चाहिँ समस्या देखिएका छन्। यो सन्दर्भमा हेर्दाखेरि छिमेकीहरूको बिचमा संवाद मात्र होइन, समाधानको खोजीमा संयुक्त प्रयास हुनुपर्ने देखिन्छ। अब आश गरौँ प्रधानमन्त्रीले त्यही कुराहरूलाई अगाडि बढाउनु होला। अब यसको साथसाथै भारत नेपालको बिचमा चाहिँ प्रबुद्ध समूहको एउटा चाहिँ संरचना बनेको थियो, त्यसले प्रतिवेदन पनि चाहिँ तयार पारेको छ। एक पक्षीय होइन, दुई पक्षीय हो। त्यसले नेपाल र भारतको बिचमा भएका धेरै लामो अवधिदेखि अब यसलाई राम्रोसँग समेट्न नसक्ने वातावरण भयो, वातावरण तर्जुमा गर्ने चाहिँ उद्देश्य लिएर यो भएको हो। तर यसको प्रतिवेदनलाई स्वीकार गर्ने चाहिँ गर्नलाई ढिलाइ भएकोमा नेपालको अलिकति सशङ्कित छ। तर यो एक पक्षीय प्रतिवेदन होइन, द्विपक्षीय प्रतिवेदन हो। यसमा दुवैको सहमति भएका कुराहरू छन्। अब जस्तो कतिपय सम्झौताहरू या चाहिँ कुनै परियोजनाहरू सम्झौता हुन्छन्, तर त्यसको कार्यान्वयनमा अलिक फितलो देखिन्छ कि नेपालको कूटनीति अलिकति विदेश नीति अलिक फितलो भएको हो? होइन, खुकुलो भन्ने हो भने समस्याको विवेचना चाहिँ त बराबर भइरहेछ। तर कार्यान्वयनको पक्षमा चाहिँ कता कता कमी कमजोरीहरू बढी गएको छ र ठुलो देशले सानो देशलाई चाहिँ अलिकति हेपा प्रवृत्ति नबनौँ, समस्या सुल्झाउने पट्टि भन्दा त्यसलाई थन्काउने कुराप्रति चाहिँ अलिकति हाबी भएको देखिएको छ। त्यसलाई चाहिँ अब सही बाटोमा लिएर आउनलाई चाहिँ प्रयत्न गर्नुपर्छ। नेपालको
कूटनीतिक कमी कमजोरी होइन, तर राम्रोसँग समस्या समाधान गर्नको लागि दुई पक्ष चाहिन्छ। दुई पक्षमा एक पक्षले अलिकति ढिलासुस्ती गर्यो भने पनि अगाडि बढ्न सक्दैन। नेपाल र भारतको प्रगाढ जुन सम्बन्ध छ त्यसलाई सही बाटोमा लिएर आउने चुनौती चाहिँ अहिलेको प्रधानमन्त्रीलाई छ। जस्तो अब इपिजीको विषय पनि छ, त्यसलाई भारतले उपेक्षा गर्यो या 2 वर्ष लगाएर तयार पारिएको, अहिले 4 वर्ष बितिसक्यो, यसलाई पनि अहिले चाहिँ कार्यान्वयन जान सकेको छैन। यो पञ्चेश्वर आयोजनका विषय त्यस्तै छन्। यस्ता ठुला परियोजनाहरू भारतीय व्यवस्थाका कारण कि नेपालको कूटनीतिक एउटा असक्षमता भयो भन्ने लाग्छ? के लाग्छ यहाँलाई? होइन, ढिलाइ भएको हो। इपिजीमा त तपाईँ पनि हुनुहुन्छ क्यारे? तपाईँ संयोजक हुनुहुन्छ? म संयोजक नै थिएँ। हजुर। प्रतिवेदन तयार हुन्जेलसम्म हामीहरूको संयुक्त रूपमा चाहिँ जुन संवाद भएको थियो, एउटै निष्कर्षमा दुई पक्ष पुगेको छ, भारतीय पक्ष र नेपाली पक्ष भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ नि प्रतिवेदनको रहस्य भनौँ या साङ्गतिकता सबैले मानेको छन्, तर कार्यान्वयनको अगाडि लानुको लागि चाहिँ ढिला सुस्ती भएको छ। अब प्रधानमन्त्री त्यो कुरा पनि उठाउनु होला भन्ने अपेक्षा छ। यो चाहिँ अब तपाईँ कुरा त उठाउनुहुन्छ, यो चाहिँ नेपाली पक्षको असचेतनता भयो कि भारतको व्यवस्था भयो त? होइन, प्रतिवेदन चाहिँ दुवै पक्षले एउटै प्रतिवेदन दिएको हो। हजुर। फरक दिएको होइन। त्यसले गर्दाखेरि सहमति छ। हजुर। समाधानको बाटो पनि त्यहाँ उल्लेख छ। हजुर। तर अब सरकारी स्तरमा जमर्को लिनुपर्ने, कूटनीतिक तहमा छलफल गर्नुपर्ने कुरामा अलिकति ढिलासुस्ती भएको हो। हजुर। अब अन्तिम चाहिँ जस्तो नेपाली प्रधानमन्त्रीले विदेश भ्रमण गर्दाखेरि पर्याप्त छलफल या चाहिँ त्यो किसिमको चाहिँ तयारी नहुनाले गर्दाखेरि कतिपय भ्रमणहरू अलिकति खल्लो भयो भन्ने कुरा नै आउँछ। के यो अवस्था हो? अलिक तयारी कमै हुने गरेको हो नेपालका प्रधानमन्त्रीहरूको विदेश भ्रमण? तयारीको कमी होइन, समझदारीको कमी हो। समझदारीको कमीले गर्दा? किनकि जब दुवै पक्षले एउटै समस्या देखाएर यसमा चाहिँ निराकरण गर्नुपर्छ, चाहे सीमाको होस्, चाहे पानीको होस् या अरू प्रदूषणको होस्, अब त्यो अब समस्या पहिचान गरेर पनि प्रगति नहुनुमा चाहिँ दुवै पक्षको नभनौँ एक पक्षको चाहिँ ढिलासुस्ती हो कि भन्ने ठाउँ छ। हस्, कार्यक्रममा जोडिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद। श्रोतालाई नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा हामीले परराष्ट्रविद भेषबहादुर थापासँग कुराकानी गरेका थियौँ र विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण उपलब्धिमूलक हुनुपर्छ भन्नेमा नेपाली जनताले एउटा किसिमको अठोट गरेका छन् र यो यसतर्फ इङ्गित अगाडि बढ्नुपर्छ भन्ने हो। तर कतिपय सन्दर्भमा नेपालका प्रधानमन्त्रीको विदेश भ्रमण पर्याप्त तयारी नहुनाले गर्दा अलिक खल्लो किसिमको भयो भन्ने पनि सुनिन्छ। पर्याप्त छलफल या विज्ञको सल्लाह सुझाव नलिकन अलिक छिटो हतारमा गरिने भ्रमणहरू हुन्छन् भन्ने पनि छ र नेपालका प्रधानमन्त्रीहरू विदेश भ्रमण गर्दाखेरि पर्याप्त छलफलहरू विदेश का बारेमा या चाहिँ विदेशका जुन ज्ञाताहरूसँग या विदेश नीतिका ज्ञाताहरूसँग राम्रो छलफल गरेर मात्रै विदेश भ्रमण गर्नु, पर्याप्त छलफल गरेर मात्रै विदेश भ्रमण गर्नुपर्ने हो। तर यसमा अलिकति नेपालका प्रधानमन्त्रीहरू चुकेको हो कि भन्ने पनि प्रश्न छ र विशेष गरी नेपाल र भारत बीच पछिल्लो समय बढ्दै गएको एउटा तिक्ततापूर्ण सम्बन्धलाई पहिलेकै अवस्थामा फर्काउनको लागि प्रधानमन्त्रीको यो भ्रमण सफलतापूर्वक अगाडि बढ्नेमा विश्वस्त पनि छन् जनताहरू। तर यसमा अर्को विषय के जोडिएको छ भने जसरी नेपालले विभिन्न किसिमका एजेन्डाहरू उठाउने गर्छ तर भारतले उपेक्षा गर्ने पनि गर्छ। यति बेला फेरि पनि हाम्रो कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान जोडिनु भएको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भएको छ र यसमा कतिपय सन्दर्भमा के प्रश्न उठाइन्छ भने नेपालका प्रधानमन्त्रीहरू विदेश भ्रमण गर्दाखेरि पर्याप्त तयारी नगरी नै गर्नाले अलिकति त्यहाँ भएका विषयहरूमा त्यति राम्रो समझदारी नहुने गरेका भन्ने, अलिक खल्लो भ्रमण भयो भन्ने लाग्छ। यो पटकको भ्रमण चाहिँ पर्याप्त तयारी भएरै भएको हो?
अब यो पटकको भ्रमण चाहिँ नि अब हिजो उहाँ ग्लास्गोको समिटमा पनि हजुर प्रधानमन्त्री भारतका प्रधानमन्त्री मोदीसँग केही विषयमा छलफल भएको थियो। त्यसलाई अझ हामीले चाहिँ नि अझ स्ट्रेन्थ गर्नलाई पनि यो भ्रमणले मद्दत गर्ने हो। हजुर त्यहाँ भएकै एजेन्डा फेरि पुनरावृत्ति हुने सम्भावना छ होइन। अब त्यसपछि फेरि यो चाहिँ यसपालिको यो जुन चाहिँ नि एमसिसीको बाट जुन एउटा चाहिँ नि राजनीतिक तरङ्ग उठ्यो नेपालमा होइन, एउटा विश्वासको सङ्कट होइन, यता चाइनासँग पनि रह्यो होइन। अब भारत र चाइनासँग हामीले विश्वासमा लिन सकेन भने नेपालको समृद्धिमा चाहिँ नि अलिकति अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ। त्यस कारण यी कुरालाई पनि अब अस्ति चाइनाको विदेश मन्त्री वाङ यी आउनुभयो। अब त्यसपछि पनि भारतले चाहिँ नि त्यो विषयमा पनि होइन केही कुराहरू भन्ने कुरा चाहिँ अब उहाँले पनि जान खोजेको होला होइन। अब हामीले दुइटै मित्र राष्ट्रलाई चाहिँ नि होइन विश्वासमा लिएर अगाडि जाने हो। त्यो दुईटै मित्र राष्ट्रलाई विश्वासमा लिनको लागि जसरी चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको एक साता नबित्दै प्रधानमन्त्री शेरबहादुर भारत भ्रमण भयो, यो चाहिँ दुईटै मुलुकलाई सन्तुलनमा राख्नको लागि नै भ्रमण केन्द्रित भएको हो। एकदम हो त्यो एकदम, किनभने यदि फास्ट त्यसलाई डेभलपमेन्ट हुने थियो भने होइन अब यहाँ धेरै शङ्का उपशङ्काहरू होइन छिमेकी राष्ट्रमा देखा पऱ्यो भने अब एमसी कारणले चाइनालाई अलिकति उहाँहरूले पहिले सुरुमा चाहिँ एमसी पासै नहुने लबिङ चाहिँ गर्नुभयो, तर पास भयो होइन। अब त्यो सबै राजनीतिक पार्टीको सामने पास भयो। अब त्यसले त नेपालले एउटा फाइदा पनि भयो। अब त्यसबाट फेरि तुरन्तै चाइनाले अब के बुझ्न खोजी नेपाल आइहाल्यो उहाँहरू पनि होइन। भनेपछि एक अर्काको शङ्का निवारण गर्नलाई पनि यो भ्रमणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसमा प्रधानमन्त्री चाहिँ नि शेरबहादुर पनि सबैले हुनुहुन्छ होला जब यति फास्टली चाहिँ नि भारतले बोलाउने सायद चाहिँ त्यो किसिमको अहिले डेभलप भएको छैन होइन। इमिडिएट नै भयो भने लगत है जुन पहिला कुनै किसिमको चाहिँ नि कार्यतालिकामा थिएन त्यो भ्रमण होइन, अचानकै भएपछि यही कुराले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भएपछि भारतले निमन्त्रणा गरिहाल्यो तत्कालै होइन। त्यही हो, यसको पोलिटिकल प्रभाव त्यही नै हो। त्यसो भए त नेपालले पर्याप्त तयारी गर्न त सकेन होला, किनकि छोटो समयमा अब तत्काल निर्णय गर्नुपर्ने अवस्थामा भारतमा गएर के विषय उठाउने भन्ने सम्बन्धमा त पुरानै कुराहरू छन् हाम्रो होइन। अब भारतसँग त एजेन्डा छ नि हाम्रो सिमानादेखि होइन धेरै कुरा छ नि। अब त्यो विषयमा चाहिँ प्रवेश गर्ला भन्ने लाग्छ मलाई। अब अहिलेको चाहिँ प्रधानमन्त्रीको मुख्य प्राथमिकताहरू कुन कुन विषय रहेका छन् अहिलेको यो भ्रमणमा पुरानै विषयहरूको कुरा गर्दाखेरि? अब पुरानो विषय त अब सिमाना कुरा त उहाँले पक्कै पनि उठाउनुहुन्छ होइन। यसलाई चाहिँ एउटा डिप्लोमेट लेभल र वार्ताबाट यसलाई चाहिँ कमसेकम यो जुन किसिमको कन्फ्युजन छन् होइन त्यसले नेपाल भारतको चाहिँ यस्तो चिसोपन पनि त्यो बेला बढ्यो, तर अहिले चिसोपन हट्दै गएको छ होइन। अब त्यो बेला नाकाबन्दीसम्म भयो होइन, तर अहिले अलिकति सहज वादन प्रधानमन्त्री पनि यो पहिलो फेरि गठबन्धन सरकार छ, अहिले एकपल्ट सरकार पनि थिएन होइन। अहिले त अब गठबन्धन सरकारले पनि उठाएका इस्यु अब छन् नि त यहाँ चाहिँ अब अहिले भारतको चाहिँ नि अब यो फास्ट ट्र्याक कुराहरू पनि छन् होइन। अब त्यसमा चाहिँ नि फास्ट ट्र्याकमा पनि अहिले चाइनाको टिमले चाहिँ नि होइन त्यो टेन्डर क्लोजमा प्राप्त भएको छ होइन। अब एमसिस कुराहरू पनि भोलि चाहिँ नि अब कुन टिमले लिने अब त्यो क्लोज टेन्डर हुन्छ होइन। अब किन यो संवेदनशील ठाउँ भएको हुनाले हामीले दुइटै राष्ट्रलाई चाहिँ कन्टेन्सर लिन सक्यौँ मात्रै नेपाल अलिकति द्वन्द्वबाट माथि आउने, नत्र हामी चाहिँ द्वन्द्व फसिरहन्छौँ होइन। अब यो कुरा खास त यो कुरा गर्नलाई खास त अरू एजेन्डा थिएन नि अहिले त यसमा एजेन्डा वाइज जस्तो चाइनासँग जाँदाखेरि हामी थुप्रै एजेन्डा बनाउने उहाँसँग होइन। तर भारतले बुझ्न खोजेको कुरा चाहिँ नेपालले अझै क्लियर गर्नुपर्छ कि। अब यसमा चाहिँ अर्को समस्या के छ भने जस्तो नेपालका नेताहरूले भारत या अन्य राष्ट्रहरूमा जाँदाखेरि आफ्ना विषयहरूलाई जोडतोडका साथ उठाउन नसक्ने भन्ने विषय पनि छ। मैले त भने सुरु भने यो खास इमिडिएटली चाइनाको वाङको भिडपछि भारतले बोलाएको हुनाले चाहिँ त्यो विषयमा नै हो कि केन्द्रीय जेनरलको एजेन्डा। अब त्यसपछि केही जाइन्ट स्टेट नहोला होइन। अब जाइन्ट स्टेटमा चाहिँ अहिले तुरन्तै चाहिने अब त्यो जुन विवाद स्टेट छ त्यसलाई एड्रेस नहोला त्यहाँ होइन। उठाउनुपर्ने विषय धेरै छ नि। अब तपाईँको सीमाका विषय छ, आर्थिक समझदारीको कुरा छन्, व्यापार घाटा कुरा छन्, महाकाली नदीमा तुइन प्रकरणहरूका छन् होइन, सुस्ताका विवाद विषय छन्, यावत विषयहरू छन्। यी सबै विषयलाई जोडतोडका साथ उठाउन सक्नु होला भन्ने प्रश्न छ नि। त्यो विषय त्यति सायद कुरा हुने, किन यो विषयमा अब यहाँ पनि छलफल भएन होइन, मिडिया पनि छलफल आएको छैन नि। त्यस कारण भारतले चाहिँ अलिकति नेपालले पनि कन्टेन्सलाई चाहिँ अब केही कुरा भारतले चाहिँ नेपालको सहयोगको रूपमा केही चाहिँ अब अनुदानहरू ल्याउने कुरा पनि हुनसक्छ अहिले होइन। अब चाइनाले पनि अनुदान दिएको छ अहिले होइन। अब त्यो हिसाबमा त्यो त भोलि चाहिँ अब हाम्रो त उनै छ नि, अब इपिजीको रिपोर्टै काट्नु भएको छैन नि होइन। सबभन्दा त्यसैमा छन् हाम्रो इपिजीकै होइन। त्यो इपिजी रिपोर्ट अहिलेसम्म कारण नभएको त्यो कुरा चाहिँ त्यहाँ उठ्छ। इपिजीको रिपोर्ट कारण भयो ती सबै कुरा यहाँ समस्या समाधान हुन्छ कि नेपाल भारतको अहिलेको सबैका त्यो कुरा चाहिँ इपिजीमा छ। अब यो जस्तो नेकपा एमालेका नेताहरूले भनिरहनु भएको छ प्रधानमन्त्री शेरबहादुरको भारत भ्रमण खासै यो उपलब्धिमूलक पनि छैन, यो चाहिँ ठिक समयमा पनि भएको छैन भन्ने उहाँहरूको आरोप छ। समय चाहिँ ठिक समय भएको हो यो चाहिँ होइन। किनभने नेपालले भारत चाइनालाई चाहिँ
त्यो शङ्काको घेराभित्र राख्यो भने धेरै कुरा हामीलाई गाह्रो हुन्छ कि त्यो शङ्का निवारणले पनि जानुपर्ने भ्रमण त होइन औचित्यहीन भारत भ्रमण भन्नुभएको छ उहाँहरूले औचित्यहीन भारत भ्रमण भन्नुभएको छ नेकपा एमालेका नेताहरूले औचित्यपूर्ण भ्रमण हो यो मैले तपाईँ त्यो सबै कुरा इपिजीको सबै रिपोर्टलाई कान गर्न नसक्ने अवस्था त्यो आफ्नै ठाउँमा छ तर इपिजी नै सबै कुरा भएको हुनाले इपिजी कुरा त्यहाँ उठ्छ त्यहाँ होइन अब कि त भारतले त्यसलाई चाहिँ नि त्यो रिपोर्टलाई कानतर्फ चाहिँ दोहोरो बाटो चुनाउनु पर्यो होइन नभए चाहिँ के भने अहिलेको चाहिँ नि कन्फिडेन्स लेभल बनाउनलाई यो विश्वासको चाहिँ वातावरण बनाउनलाई यो भ्रमण भएको कि औचित्यपूर्ण त्यही हो अनि जुन एउटा क्राइसिस छ नेपालमा होइन छिमेकी राष्ट्रसँग जुन सम्बन्ध चिसेको छ हिजो भारत चाहिँ अहिले चाइनासँग अलिकति चिसेको अब त्यसले पनि अब निराकरण भयो चाइनाको उहाँको भ्रमणले होइन अब यो भ्रमणबाट नै अलिकति अब डाइरेक्ट फेस टु फेस कुरा भनेको मोदीसँग छ होइन त्यहाँ त अरू पनि साक्षीका साथ हुने टेलिफोन बाटो हो नि त्यो त त्यहाँ टिमै बसेर नेपालका डेलिगेसन इन्डियाको बसेर चाहिँ त्यो सबै कुराहरू चाहिँ विश्वासको चाहिँ बाटो कसरी बनाउँछ नेपालले र भारतले बिचमा अझ हाम्रो त भारतसँग धेरै कुरा सामाजिक आर्थिक भौगोलिक होइन हरेक कुरा जोडेको राष्ट्र भारत हो भने हाम्रो त 300 ब्लकेट भएको होइन अरू सबै कुरा चाइनासँग त भारतसँग धेरै नजिकको सम्बन्ध नि मित्र राष्ट्र हुँदा हुँदै पनि धेरै कुरामा चाहिँ नि सम्पर्कमा आउँदै भारत हो भने अब त्यो कुरा भारतले पनि चाहेको छ कि त्यो कुरामा जस्तो अब कतिपय सन्दर्भमा चाहिँ अब पुराना विषयहरू पनि छन् होइन पुराना जुन परियोजनाको हस्ताक्षर या यस्ता कार्यान्वयन लैजाने विषयमा नेपाल र भारतमा निकै समस्या पनि भएका छन् इपिजीका कुराहरू छन् होइन पञ्चेश्वरका विषयका कुराहरू छन् यावत विषयमा अब यो पटक चाहिँ केही उपलब्धिमूलक होला होइन त होइन केही छैन यसपालि चाहिने एचिभमेन्ट चाहिँ हुन्छ होइन त्यो क्राइसिस अफ कन्फिडेन्सको हटाउनलाई एउटा एचिभमेन्ट हो त्यसै भारतले अझ विश्वासको चाहिने वातावरण बनाउनलाई भारतले केही सहयोग दिने कुरा त्यसमा भन्दा अब यो चाहिँ व्यापार खातामा धेरै काम गर्न सकिन्छ भारतले त होइन त्यो कुरा त इमिडिएटली गर्न सक्नुहुन्छ उहाँहरूले होइन अरू सीमाको कुरा छ 2 वर्ष लगाएर चाहिँ तयार पारेको इपिजी 4 वर्ष भइसक्यो त्यति थन्केर बसेको छ त्यही त मैले इपिजी कुरा चाहिँ उठ्छ त्यहाँ किन इपिजीले सबै कुरा समेटेको छ रिपोर्टमा त हजुर नेपाल भारतको सम्बन्ध र अझ स्ट्रेन्डिङ गर्नलाई इपिजीले रिपोर्ट राम्रै गरेको छ नि अब त्यो भारतले निकाल्नु गरेको छैन होइन त्यो हिसाबले चाहिँ इपिजी चाहिँ उठ्छ त्यहाँ हस् कार्यक्रममा जोडिनु यहाँलाई धेरै धेरै धन्यवाद जसरी नेपाल भारतको बीचको सम्बन्ध सुधार गर्नको लागि जुन एउटा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भएको छ यसलाई उपलब्धिमूलक होला भन्ने विश्वास पनि गरिएको छ र विशेष गरी नेपाल र भारतमा बीचमा देखिएका जल्दबल्द समस्याहरू जुन पछिल्लो समय सीमाका विषय सबैभन्दा जोडतोडले उठाउनु पर्ने विषय यो हो किनकि लामो समयदेखि नेपाल र भारत बीचको सिमानामा बेला बेलामा चाहिँ त्यसमा झडप पनि हुने गरेका छन् र महाकाली नदीको जुन बहाव फर्काएको विषय पनि छ र नेपाली नागरिकले ढुङ्गा मुढा गरेपछि मात्रै त्यहाँबाट जुन स्काभेटर सहित फर्किएका थिए त्यो विषय पनि छ यावत विषयहरू या विशेष गरी उठाउनु पर्ने विषय भनेको सिमानाका विषय र यो विषयलाई अहिले समाधानतर्फ उन्मुख भयो या सकारात्मक वार्ता छलफल भयो भने यो निकै उपलब्धिमूलक मान्नुपर्छ जसरी लिप्यू लेक कालापानी र लिम्पिया धुराको विषय त यो निकै लामो समयदेखि विवादित विषय बनिसकेको छ किनकि नेपालको भूमिलाई भारतले जुन नक्सामा समेटेपछि यो निकै विवादित बन्दै गएको थियो र यसलाई अहिले प्रधानमन्त्रीले जोडतोडका साथ उठाउनुपर्छ र नेपालको एउटा अखण्ड भूमिमाथि जुन भारतले जुन दृष्टिकोणबाट हेरेको छ यसलाई समाधान गर्नको लागि प्रधानमन्त्रीको भ्रमणले यो विषयलाई जोडतोडका साथ उठाउनुपर्छ र किनभने सिमानामा हुने गरेका विवादास्पद विषयहरू जुन सिमानाका चाहिँ विषयहरूलाई प्रधानमन्त्रीले निकै जोडतोडका साथ उठाउनु पर्ने अहिलेको आवश्यकता हो यति बेला फेरि हामीसँग नेकपा एमालेका नेता केशव बडाल जोडिनु भएको छ उहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ अब हजुर जस्तो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भएको 1 हप्ता पछाडि नै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको भ्रमण गर्नुभएको छ जुन यसलाई अलिकति निकै ढङ्गबाट विश्लेषण गरिएको छ विभिन्न ढङ्गबाट विश्लेषण गरिएको छ यसलाई नेकपा एमाले चाहिँ कसरी लिएको छ होइन मुख्य कुरो हाम्रा छिमेकी राष्ट्रहरूसँग राष्ट्रहितलाई शिरमा राखेर सम्बन्ध विस्तार गर्ने भिजिट हुने यी सामान्य कुरा हुन् त्यसलाई अनौठो अचम्मको ढङ्गले हेर्नु पर्दैन तर मुख्य कुरा के छ भने बाहिर केही चर्चा आए जस्तो अन्यथा ढङ्गले चाहिँ जानु हुँदैन राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीको अठोटलाई बाधा पर्ने गरी र कुनै पनि एउटा देश र अर्को देशको बिचमा चाहिँ कोही नजिक कोही टाढा हुने गरी जानु हुँदैन हाम्रा अब भारत चीन अमेरिका सबै देशसँग चाहिँ हार्दिक सम्बन्ध नेपालको हक
र स्वार्थ अनुकूल अगाडि बढ्ने गरी जसले जे प्रयत्न गरे पनि त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। तर के छ भने निज स्वार्थको निम्ति अन्तर्राष्ट्रिय जगतमा कुरा गर्दाखेरि हाम्रो आन्तरिक विषयमा आन्तरिक रूपमा चाहिँ विभिन्न अन्तर्विरोधहरू होलान्, त्यस्तो विषय त्यहाँ कुरा गर्ने होइन। दुई पक्षीय हितका निम्ति कुरा गर्ने कुरामा अब यो भ्रमणको बारेमा मैले अन्यथा ढङ्गले सोच्नुपर्ने ठानेको छैन। जस्तो यो बेलामा जसरी कतिपय सन्दर्भमा चीनका विदेश मन्त्रीको नेपाल भ्रमण भएको एक हप्ता बिचमै कतिपय सन्दर्भमा नेपालको विदेश भ्रमण या प्रधानमन्त्रीको विदेश भ्रमण अलिक पर्याप्त तयारी या छलफल नभइकन हुन्छ भन्ने पनि एउटा विषय छ। यो ठिक समयमा ठिक तरिकाले भएको भन्ने बुझाइ छ तपाईँहरूको के छ? अब म चाहिँ परिणाम हेर्ने हो। मुख्य कुरो अहिले हामीले अब छिमेकी मित्र राष्ट्र भारतसँग कुरा गर्नुपर्ने कुरा जुन हामीले लिम्पिया धुरा लिपुले कालापानीको नक्सा सम्बन्धी कुराकानी होस् होइन, इपिजीको रिपोर्ट दुई देशको प्रधानमन्त्रीहरूकै इनिसिएसनमा दुई देशको सरकारले बनाएको इपिजी हो। इपिजीको चित्त नबुझेको कुरो बहस होला, तर त्यो बुझ्नु पर्यो होइन। त्यो बुझ्नको निम्ति आनाकानी गर्नु हुँदैन भन्ने कुरो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीले राख्नु पर्यो, मजासित परराष्ट्र मन्त्रीले राख्नु पर्यो होइन। यी चिजहरू हुन्। त्यसै गरी चाहिँ अर्को एउटा महत्त्वपूर्ण के छ भने नेपाल भारतको व्यापारमा होइन 10 खर्बको व्यापार घाटा छ, त्यसमध्येमा 7 खर्ब इन्डियासँगै व्यापार घाटा छ भनेपछि चाहिँ अब हाम्रो जे चिज यी आयात हुन्छ त्यो चिज नेपालमा उत्पादन भएको भारतले पनि किन्न तयार हुनु पर्यो। जस्तो काउली आयात हुन्छ भने काउली निर्यात पनि हुनु पर्यो होइन। त्यसै गरी चाहिँ बन्दाकोपी आयात हुन्छ भने निर्यात पनि हुनु पर्यो होइन। यसरी जे चिज नेपालमा भारतबाट आयात हुन्छ त्यो चिज नेपालमा पनि कुनै ठाउँमा जस्तो भनौँ न हाम्रो चाहिँ झापामा कुनै चिज बढी हुने होला त्यहाँबाट निर्यात गर्नु पर्यो, कञ्चनपुरमा कुनै चिज नपुग होला भारतबाट आयात पनि गर्नुपर्ने हुनसक्छ भन्दाखेरि चाहिँ व्यापार घाटा कम गर्नको निम्ति चाहिँ गम्भीर ढङ्गले होइन अब कुरा उठाउनु पर्यो होइन। अर्को कुराहरू भनेको जति पनि प्रोजेक्टहरू छन् जिम्मा लिने तर लिङ्गरिङ गर्ने, जस्तो भनौँ न पनौती नगरपालिकामा भएको प्रहरी तालिम केन्द्र 25 वर्ष भयो त्यहाँ टुङ्गो गरेको, उहाँहरूले बनाउने भन्दा जग्गा अधिग्रहण भएको छ तर काम अगाडि बढेको छैन। त्यसै गरी चाहिँ विद्युत आयोजनाहरू पनि जिम्मा ल्याएको छ तर काम अगाडि बढेको छैन। महाकाली सन्धिमा पञ्चेश्वर परियोजना यत्रो बिजुलीको क्राइसिस इन्डियामा पनि छ नेपालमा पनि छ र यसमा चाहिँ 6600 मेगावाटको चाहिँ त्यो छ दुई देशको चाहिँ बनाउने कुरा। त्यो कुरोलाई लिङ्गरिङ किन भइरहेको छ, किन आयोजना बन्दैन भने यी चिजहरू उठाउनु पर्यो। प्रधानमन्त्रीले यी कुरा सोच्नु भएकै होला। म के भन्छु भने हाम्रा कुराहरू भनेको चाहिँ आन्तरिक विषयमा मित्र राष्ट्र छिमेकी राष्ट्रहरूले अन्यथा कुरो गर्ने होइन, तर नेपालको स्वार्थ अनुकूल अगाडि बढाउनु पर्ने काममा महत्त्वपूर्ण योगदान पुगोस् र त्यसमा चाहिँ हाम्रा प्रधानमन्त्रीको भारत भिजिट चाहिँ नेपालको राष्ट्रको निम्ति फलदायी होस् भन्ने कुरामा चाहिँ म त्यस हिसाबले चाहिँ अनुरोध गर्न चाहन्छु। यो त भयो त्यो ढङ्गले होस् भन्ने कुरा। जस्तो नेपाल र भारतमा देखिएका समस्याहरू बिचमा देखिएका समस्याहरू या सिमानाका विषय होइन, अब व्यापार घाटाका विषय छन्, महाकाली नदीको विषयहरू पनि छन्, नदी तुहिनका विषयहरू छन्, अब पूर्वाधार विकासका कुराहरू छन् या इपिजीको चाहिँ कार्यान्वयनको विषयहरू छन्। यावत विषयमा समझदारी या यो विषयमा जुन फलदायी ढङ्गबाट छलफल या वार्ता होला भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ कि छैन? होइन, म आशावादी मान्छे। आशा गरौँ इपिजी भनेको एक्लै नेपालले बनाएको होइन, एक्लै इन्डियाले बनाएको, दुई देशको सरकारले बनाएको त्यो चाहिँ कार्यदल हो। त्यसले अगाडि सारेको कुरो स्वीकार्नु पर्यो, दुइटैले स्वीकार्नु पर्यो, नेपालले पनि भारतले पनि। भारतले नस्वीकारेको विषय छ नि त यहाँनिर, भारतले त स्वीकारिरहेको छैन अहिले। होइन त्यही त भने नि मैले, अब स्वीकारेको छैन अब स्वीकार्नु पर्यो, विगतमा गरेको छैन अब गर्नु पर्यो होइन। त्यो भयो। त्यसै गरी पञ्चेश्वर आयोजना किन ढिलासुस्ती भइरहेका छ त्यो आयोजना बन्ने कुरामा अगाडि बढाउनु पर्यो। त्यसै गरी अरू विभिन्न आयोजना चाहिँ भारतले जिम्मा लिने तर काम नहुने लामो समयसम्म जुन भइरहेका छ यस्तो कुनै पनि आयोजना हुनु भएन। नसक्ने काम जिम्मा लिनु भएन, जिम्मा लिएपछि चाहिँ त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउने काम हुनु पर्यो। यी कुराहरूमा दर्शक हुनु पर्यो। मुख्य कुरा अहिले जुन व्यापार घाटा जुन भइरहेको छ होइन, भारतसँगको व्यापारमा डलरले तिर्नुपर्ने पेट्रोलियम पदार्थ डलरमा तिर्नुपर्ने जुन अवस्था छ जसले गर्दा अब योभन्दा 10 महिना पहिलेको सरकार हुँदाखेरि चाहिँ 12-14 अर्ब डलर चाहिँ भएको ठाउँमा अहिले 6 महिनालाई पनि इम्पोर्ट गर्न नपुग्ने अवस्था छ। त्यसले गर्दा यसबारेमा एउटा छिमेकी मित्र राष्ट्रको नाताले नेपालको समस्या बुझ्नु पर्यो र नेपालको हित अनुकूल भारतले काम गर्नु पर्यो। त्यसबारेमा हाम्रा प्रधानमन्त्रीहरूले डरसित कुरो राख्नु पर्यो।
अब यी जसरी विवादी विषयहरू छन् नि, यी समाधानतर्फ अगाडि बढाउनु पर्ने विषयहरू यसरी गिजो लिएर बसेका छन्। यसमा चाहिँ भारतको जुन एक किसिमको चाहिँ अलिकति उपेक्षित एउटा भनौँ न त्यो शैलीले हो कि, या नेपालको एउटा चाहिँ विदेश नीति या कूटनीतिक राम्रो नभएर कि के कारणले गर्दा यस्तो भइरहेको छ, यहाँलाई के लाग्छ? होइन, हाम्रो डिप्लोमेसी भनेको चाहिँ दुई देशको हित अनुकूल, हाम्रो कारणले भारतको हित पनि नहोस्, भारतको कारणले हाम्रो हित पनि नहोस्, यी कुरामा हाम्रो दृढ धारणा छ। हामी कसैको अहित पनि चाहँदैनौँ, तर हाम्रो हितमा सक्छौ योगदान गर, सक्दैनौ अहित हुने काम नगर। यो बेसिक प्रिन्सिपलको आधारमा हामीले सम्बन्ध विस्तार गर्ने हो। अब अहिले चाहिँ अब जस्तो अब सुगौली सन्धिको बेलादेखि नेपालपट्टि रहेको लिम्पियाधुरा लिपुलेख लगायतको होइन त्यो चिजमा उहाँहरूले यति सानो चाहिँ क्षेत्रमा होइन भारतले चाहिँ अन्यथा ढङ्गले सोच्नु भएन। त्यो नेपालको भूमि चाहिँ नेपाललाई चाहिँ प्रयोग गर्न पाउने हुनु पर्यो। त्यहाँ बसेका उहाँहरूका सैनिकहरू अन्यत्र सर्नु पर्यो। यी कुराहरू भए व्यापार घाटा न्यून गर्नको निम्ति दुई देशमा होइन उहाँहरूको भारतको चाहिँ होइन ठुलो व्यापारिक साझेदार मध्ये नेपाल पर्छ, तेस्रो ठुलो साझेदार जस्तो पर्छ। तर हामीलाई घाटा हुने काम गरेर फाइदा हुँदैन। त्यसले गर्दा व्यापार घाटा न्यून हुनको निम्ति नेपालबाट चाहिँ होइन नेपालमा उत्पादन भएका चाहिँ अन्न, फलफुल, सागपात, तरकारी अथवा चाहिँ अन्य जडीबुटी यी जे छन् ती चिजको आयातमा खुकुलो गरेर र व्यापार घाटा न्यून गर्नको निम्ति सहयोगी भूमिका निभाइदिनु पर्यो उहाँहरूले हो। त्यसको निम्ति हाम्रा प्रधानमन्त्रीहरूले हाम्रो सरकारको डेलिगेटले चाहिँ जरोसित कुरा राख्नु पर्यो। र त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा इपिजीको चाहिँ डकुमेन्ट चाहिँ स्वीकार्ने काम हुनु पर्यो र लिम्पियाधुरा लिपिलेखको समस्या हल गर्नु पर्यो र चुस्ताको चाहिँ समस्या लामो समयदेखि छ त्यो हल गर्नु पर्यो र चाहिँ अधुरा रहेका आयोजनाहरू होइन ती अल्पत्र रहनु भएन कि त नसक्ने भए त्यसलाई चाहिँ हामी बनाउँदैनौँ भन्नु पर्यो। बनाउने हो भने जतिसका चाँडै बनाउने कुरामा अगाडि बढाउनु पर्यो। यी कुराहरूमा डर राख्नु पर्यो र छिमेकी मित्र राष्ट्र भारतसँग होइन अब त अलिक गम्भीर ढङ्गले यी विषय राख्नको निम्ति म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हस्, कार्यक्रम जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि मेरो नमस्कार। हामीले कुराकानी गरेका थियौँ नेकपा एमालेका नेतासँग यति बेला जुन ढङ्गबाट भारत भ्रमण भएको छ नेपालका प्रधानमन्त्रीको, र यो भारत भ्रमण कतिको फलदायी होला। प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण यो एकदम यति बेला नेपाल र भारत बीचको सम्बन्ध एकदम तिक्ततापूर्ण अवस्थामै छ। यो सुधार गर्नको लागि विशेष प्राथमिकतामा पर्योस् भन्ने चाहना पनि छ र नेपाल र भारत बीच देखिएका सिमानाका विषयहरू या व्यापार घाटाका विषयहरू यावत समस्याहरू छन् र जुन इपिजीका कुराहरू पनि छन् यावत विषयहरू छन्। यी विषयलाई समाधानतर्फ लैजानको लागि यो भ्रमण कतिको फलदायी होला र नेपालका प्रधानमन्त्रीको विदेश भ्रमण पर्याप्त तयारी बिनै हुने गरेको भन्ने विषय पनि छ। र यो भ्रमणमा विशेष गरी चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भए लगतै एक हप्ता पछाडि भएको भ्रमणमा पर्याप्त तयारी भए कि भएनन्, उठाउनै पर्ने विषयहरू, नेपालले उठाउनै पर्ने विषयहरू यति यो भ्रमणमा उठाइन्छन् कि उठाइँदैनन्, ताकि नेपाली भूमिका विषयहरूलाई जसरी भारतीय सुरक्षाकर्मीहरूले नेपाली नागरिकहरूमाथि गरेको ज्यादतीका विषय या सिमानाका विषय या नदीका विषय यावत विषयहरू छन्, यी विषयलाई विशेष जोडतोडका साथ प्रधानमन्त्री शेरबहादुर देउवाले उठाउनु पर्ने भन्ने दबाव पनि छ। र यस बीचमा यी विषयलाई कसरी अगाडि बढाउनु छ र वार्ता कसरी अगाडि बढ्छ र भोलि हुने भनेको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्तामा यस विषयलाई अगाडि बढाउनुपर्छ र दुवै पक्ष बीच एउटा निचोडमा पुग्नुपर्छ र दुई देशका नागरिक बीचको एउटा भावना, एउटा चाहिँ सामाजिक, सांस्कृतिक र भौगोलिक रूपमा पनि एउटा निकै मित्रौँ ढङ्गबाट बढेका र निकै लामो समय एउटा दुई देश बीचको हरेक कुराको चाहिँ एउटा समानता रहेको देशमा यी विषयहरूलाई छिटोभन्दा छिटो समाधानतर्फ अगाडि बढाउनु पर्ने हुन्छ। विशेष गरी आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा विदेशी जसरी विदेश ज्ञाताहरू या विदेश नीतिका बारेमा राम्रो जानकारी राख्ने जो भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा लगायतका नेता लगायतसँग र नेपालका नेताहरूसँग छलफल गऱ्यौँ र उहाँहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई कसरी लिनुभएको छ यावत विषयमा छलफल गऱ्यौँ। योसँग आजको कार्यक्रमको लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।